साथीहरू, यो घटनाले प्रश्न हुन्छ कि अहिलेसम्म अझै पनि हाम्रो विभिन्न नेपालका गाउँहरूमा दलितहरूलाई गर्ने थिचोमिचो, दलितहरूलाई हेप्ने, दलितहरूलाई गर्ने यो व्यवहार अझै पनि परिवर्तन भएको छैन भन्ने कुरा यो घटनाबाट प्रमाणित हुन्छ। सरकारले दलितहरूलाई माफी मागे पनि, अहिलेसम्म थिचोमिचो गरे पनि अब कुनै पनि हालतमा दलितले हामी दलित हौँ भनेर चाहिँ अनुभव गर्नुपर्ने छैन भनेर पहिलो संसद बैठकमै सरकारको तर्फबाट राजसभाका सभापति रवि लामिछानेले माफी मागेका थिए। तर पनि हिजो एउटा निकै दयालाग्दो घटना बाहिरिएको छ। यो घटना हो रोल्पाको गंगादेव गाउँपालिका वडा नम्बर 5 को। त्यहाँका एक स्थानीय भीमबहादुर खत्रीले सोही ठाउँ बस्ने खगेन्द्र सुनार भन्ने 10 वर्षीय बालकलाई आफ्नो घरभित्र पसेको भनेर निर्घात कुटपिट गरेको घटना बाहिरिएको छ। यो के हो? वास्तवमा बालकलाई आफ्नो घरभित्र पसेकै भनेर यसरी दलित भनेर यस्तो जनावर भन्दा पनि तल्लो सरहको यो व्यवहार गरेको देख्दा समाज अझै पनि माथि उठ्न नसकेको भन्ने कुरा प्रष्ट हुन्छ। यो घटनाको गम्भीर रूपमा छानबिन गरेर सरकारले आफ्नो नारामा मात्र होइन, यो घटाउने पीडकलाई कारबाही गर्नु पर्यो। आफूलेको सरकारले माफी माग्यो भन्ने कुरा विश्व बजारमा यो एकदमै सनसनीपूर्ण गुड न्युज आइरहेको बेला यस्ता घटनाहरू घटाउने जोसुकैलाई पनि कानुनी दायरामा लिएर हदसम्मको सजाय हुनुपर्दछ, ताकि यस्ता घटनाहरू आगामी दिनहरूमा अरू कसैले पनि नघटाओस्।